हे मैले तिमलाई भनेर के पनि अर्कै सँग गरे छौ बेपानी सल्लाह अर्कै रहेछ भाग्यमा बेगर्नु तिम्रो उमेर पुगेन के गर्नु सल्लाह तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी पछि चाहिँ म अस्ट्रेलियामा प्रोग्राम गर्न जाँदाखेरि चाहिँ उहाँसँग भेट भएर अब त्यतिखेर पनि अब तपाईँले मेरो गीत गाउनु भएको थियो भन्ने त्यस्तै टाइपले मात्रै कुरा भएको थियो अनि अब बिस्तारै बिस्तारै अब त्यस्तै फेसबुकहरू कुरा गरेर पट्टा हान्दिन्छु गायिका एलिना चौहान र विष्णु सापकोटा लाइभ दोहोरी गाउन भन्दै विवाह पछिको पहिलो लाइभ दोहोरी यी नेपाल रोधीघरबाट सार्वजनिक कमला घिमिरे र विष्णु सापकोटाको लाइभ दोहोरी एकाएक चर्चामा विष्णु सापकोटाले आफ्नो श्रीमती एलिना चौहानको अगाडि नै कमला घिमिरेको पूर्व प्रेमी हौ भन्दै यसरी खुलाए वास्तविक दर्शकबिन नमस्कार आज फेर तपाईँहरूको माझमा लाइभ दोहोरीकै अपडेट लिएर उपस्थित भएका छौँ भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेरिदिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका लाइभ दोहोरी स्टेज प्रोग्राम नयाँ म्युजिक भिडियोको जानकारीहरू पछिल्लो समयमा लाखौँ दर्शकहरूको नजरमा पर्न सफल गायिका हुन् एलिना चौहान पछिल्लो समयमा उनले गाएका दर्जनौँ गीतहरू चर्चामा छन् ढोकेबाजबाट यति बेला उनको नाम भने परिवर्तन भएको छ उनलाई पहिला ढोकेबाजबाट चिन्थे भने अहिले उनीलाई कट्टा हान्दिन्छु गायिका पनि भनेर चिनिन्छन् 2081 साल वैशाख 5 गते धुमधामसँग बागलुङका विष्णु सापकोटासँग विवाह भएको थियो विवाह पछिको पहिलो लाइभ दोहोरी र लाइभकै पहिलो लाइभ दोहोरी देख्न भन्दै यी नेपाल रोधीघरमा पुगेकी छिन् एलिना चौहान एलिना चौहानका श्रीमान विष्णु सापकोटा र बाल गायिका कमला घिमिरेको निकै दमदार शब्दका भरिएका टुक्काहरूले निकै मनोरञ्जन दिने खालको लाइभ दोहोरी यति बेला यी नेपाल रोधीघरबाट सार्वजनिक भएको छ जुन लाइभ दोहोरी दुई दिनको अन्तरालमा 8 लाख भन्दा बढी दर्शकहरूले मन पराउनु भएको छ र राम्रै प्रतिक्रिया प्राप्त गरेका छन् बाल गायिका कमला घिमिरे र विष्णु सापकोटाको लाइभ दोहोरीको बोल रहेको छ सल्लाह धुपैले सानो निद्रामा पनि बिउझायो तिम्रो रूपैले जुन बोलको गीतमा निकै दर्शकहरू झुमिएको पनि देख्न सकिन्छ बाल गायिका कमला घिमिरेले राजु परियार जस्ता ठुला ठुला गायकहरूसँग पनि टक्कर लिएकी हुन्छन् विष्णु सापकोटालाई यसरी टुक्का बाटो धम्की दिएकी हुन्छन् मैले तिमीलाई भनिन केही पनि अर्कैसँग गरेछौ बे पनि भन्दै सल्लाह धुपैको बोलको गीत गर्छिन् त्यस्तै विष्णु सापकोटाले के जवाब दियो होला त लाखौँ दर्शकहरूको मनको खुल्दुली अर्कै रहेछ भाग्यमा बे गर्नु तिम्रो उमेर पुगेन के गर्नु सल्लाह धुपैले सानो निद्रामा पनि बिउझायो तिम्रो रूपैले भन्दै यसरी रमाइलो दोहोरी सार्वजनिक भएको छ दर्शकबिन तपाईँ पनि एलिना चौहान र विष्णु सापकोटा कमला घिमिरे लगायतका थुप्रै कलाकार टिमहरूको लाइभ दोहोरी मन पराउनुहुन्छ भने पक्कै पनि तपाईँहरूको लागि स्पेसल रहनेछ गायिका एलिना चौहानले कट्टा हान्दिन्छु र धोकेबाज गीत समेत गाएकी छिन् उनी भन्छन् पहिलो प्रस्ताव राख्ने मै थिएँ किनभने म झापाली हुँ स्ट्रङ गर्ल्समा पर्छु भन्दै यसरी आफ्नै प्रशंसा पनि गर्न भ्याएकी छिन् गायिका एलिना चौहानले विष्णु सापकोटाले पनि पहिलो प्रस्तावमै स्वीकार गरेर विवाहसम्म पुगियो 4 सालको प्रेमपछि विवाह गर्न सफल पनि भइयो त्यसप्रति दर्शकको पनि हात छ तपाईँहरूले दिएको प्रतिक्रिया पछिल्लो समयमा धोका दिएको हो विष्णु सापकोटाले भन्ने बारे पनि नबुझिकन भन्नुभयो त्यसमा पनि कुनै दर्शकबिन तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो तल कमेन्ट बक्समा उल्लेख गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला नयाँ भिडियोको साथ नयाँ जानकारीको साथ उपस्थित हुने नै छौँ आजको लागि बिदा हुन्छौँ हस्त नमस्ते जय गीत जय सङ्गीत जय नेपाल